नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच भेटवार्ता, राष्ट्रपति निर्वाचन र सरकार सञ्चालन बारे कुराकानी। अमेरिकी सहयोग नियोग प्रमुख सामन्था पावर नेपाल भ्रमणमा, प्रधानमन्त्री दाहाल र अर्थमन्त्री पौडेलसँग बुधबार भेट्ने कार्यक्रम। खबरको सिलसिला प्रारम्भ गरौं दाहाल ओली भेट सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा राष्ट्रपति निर्वाचन, सरकार सञ्चालन लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपतिको निर्वाचन 25 फागुनमा हुँदैछ। सरकार गठनका बेला प्रधानमन्त्री माओवादीले र राष्ट्रपति एमालेले लिने सहमति भए पनि पछिल्लो समय प्रधानमन्त्री दाहाल राष्ट्रिय सहमतिको पक्षमा देखिएका छन्। प्रधानमन्त्री दाहाल कांग्रेसप्रति सकारात्मक भएको भन्दै एमाले नेतृत्वले असन्तुष्टि जनाउँदै आएको छ। अमेरिकी विकास सहयोग नियोग USAID की प्रमुख सामन्था पावर नेपाल भ्रमणमा आएकी छन्। उनी नेपाल आए लगतै भक्तपुरको सानो ठिमी स्थित आदर्श मावि पुगेकी हुन्। उनले स्कुलका विद्यार्थीहरूसँग बास्केटबल खेल्ने र अन्तर्क्रिया गर्ने कार्यक्रम छ। 2 दिने भ्रमणका क्रममा नेपाल आएकी उनले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री विमला राई पौडेल र अर्थमन्त्री विष्णु पौडेलसँग भेट्ने कार्यक्रम छ। पावरले भ्रमणमा नेपालका नागरिक समाजका अगुवा, सामुदायिक समूह, विद्यार्थी, व्यवसायी लगायतलाई भेटेर नेपाललाई थप लोकतान्त्रिक, समृद्ध, समावेशी र लचिलो देश बनाउने प्रयास र उपलब्धिहरूबारे छलफल गर्ने USAIDले जनाएको छ। भ्रमणका क्रममा सहयोग आदान प्रदानका विषयमा पनि छलफल हुनेछ। नेपाल बसाईमा उनले नेपाल सरकार र जनतासँग अमेरिकाको 75 वर्ष भन्दा लामो साझेदारीलाई जोड दिने बताइएको छ। सन् 2002 मा तत्कालीन अमेरिकी विदेश मन्त्री कोलिन पावेलले नेपालको औपचारिक भ्रमण गरेपछि अमेरिकाबाट हुन लागेको यो उच्च स्तरीय भ्रमण हो। उनी क्याबिनेट स्तरकी उच्च अधिकारी हुन्, साथै उनी राष्ट्रिय सुरक्षा परिषदकी सदस्य समेत हुन्। अमेरिकी राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्ड फर्के लगतै अमेरिकाबाट अर्को उच्च स्तरीय भ्रमण हुन लागेको हो। उनले USAID को जिम्मेवारी सन् 2021 मे 3 बाट सम्हालेकी हुन्। उनी राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुने पहिलो USAID की प्रमुख हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले भोलि विश्वासको मत लिने भएका छन्। संविधान बमोजिम गत 27 मा मुख्यमन्त्रीमा नियुक्त भएका रावलले 26 माघभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यताको बीच अन्तिम अवस्थामा विश्वासको मत लिन लागेका हुन्। मुख्यमन्त्री रावलले भोलि 11 बजे विश्वासको मत लिनका लागि प्रदेश सभाको बैठक बोलाइएको छ। नागरिक उन्मुक्ति पार्टीले आफ्ना माग सम्बोधन नगरेको भन्दै विश्वासको मत दिन आनाकानी गरेपछि अप्ठेरोमा परेका रावललाई रेशम चौधरीको मुद्दामा सर्वोच्च अदालतले प्रत्यार्थी झिकाउने आदेश गरेसँगै मुख्यमन्त्री बनेका रावललाई विश्वासको मत लिन सहज भएको हो। रावलले 29 जना सांसदको समर्थनमा मुख्यमन्त्रीका लागि दाबी पेश गरेका थिए। 53 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 27 सांसद आवश्यक पर्छ। सुदूरपश्चिम प्रदेश सभामा नेपाली कांग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्र 1 सांसद छन्।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। नेकपा माओवादी केन्द्रलाई समेत सरकारमा सहभागी गराई उनले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका हुन्। उनले माओवादी केन्द्रबाट उद्योग, वन तथा पर्यटन मन्त्रीमा सुनिता यादव र राज्य मन्त्रीमा रहबर अन्सारीलाई नियुक्त गरेका हुन्। दुवैजनाले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। केन्द्रीय स्तरबाट जसपा र माओवादी बीच वार्ता भएपछि माओवादी सरकारमा सहभागी भएको हो। यसअघि मुख्यमन्त्री यादवले पुस 29 गते 3 जना मन्त्री र माघ 20 गते 6 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गरेका थिए। मध्य सरकारमा मुख्यमन्त्री 10 मन्त्री र 4 राज्य मन्त्री सहित 15 सदस्यीय मन्त्री परिषद बनेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले राष्ट्रिय सभाको उपनिर्वाचन लगत्तै मन्त्री परिषद विस्तार गर्ने गरी तयारी थालेका छन्। पुस 27 मा मुख्यमन्त्री बनेका गिरीले माघ 5 गते विश्वासको मत लिए पनि हालसम्म सरकार विस्तार गर्न सकेका छैनन्। माओवादी र एमालेबाट एक जना मन्त्री नियुक्त भए पनि उनीहरूले अझै जिम्मेवारी पाएका छैनन्। भोलि राष्ट्रिय सभा निर्वाचन भएपछि मन्त्री थप्ने गरी उनले सत्ता साझेदार दलसँग छलफल अघि बढाएका हुन्। सरकार विस्तारका विषयमा उनले प्रदेश प्रमुख अमिक शेरचनसँग छलफल समेत गरेका छन्। लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घटाएर मुख्यमन्त्री सहित 10 कायम गरिएको छ। नवनिर्वाचित राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले शपथ ग्रहण गरेकी छन्। उनले राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ लिएकी हुन्। शपथ लगत्तै संसद सचिवालयमा उनले कार्यभार सम्हालेकी छन्। उनी हिजो निर्विरोध निर्वाचित भएकी थिइन्। उनी नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य निर्वाचित भएकी हुन्। उपत्यकाका 3 स्थानमा कुखुरामा बर्ड फ्लू फेला परेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार ललितपुरको खुमलटार, काठमाडौँको नागार्जुन नगरपालिकाको रामकोट र तारकेश्वर नगरपालिकामा पालिएका कुखुरामा बर्ड फ्लू संक्रमण देखा परेको हो। बर्ड फ्लू देखिएसँगै कुखुरा र अण्डा तथा दानाहरू नष्ट गर्ने काम भइरहेको पशु सेवा विभागले जनाएको छ। रामकोटमा 4591 वटा कुखुरा र 2255 वटा अण्डा नष्ट गरिएको छ। त्यसैगरी तारकेश्वरमा 940 वटा कुखुरा, दाना 100 केजी र 1000 वटा क्रेट नष्ट गरिएको छ। साथै ललितपुरको खुमलटारमा 2530 वटा अण्डा, 217 वटा कुखुरा र दाना 250 केजी नष्ट गरिएको छ। नेपाली सेनाले आफ्नो स्थापना दिवस मनाउनका लागि भारतीय स्थल सेनाका प्रमुख मनोज पाण्डे सहित भारतीय सेनाका पूर्व प्रमुखहरूलाई पनि नेपाल भ्रमणको निम्तो दिएको छ। उनीहरू नेपाली सेनाको विशेष निमन्त्रणामा स्थल सेनाध्यक्ष पाण्डे सहित फागुन पहिलो साता नेपाल आउने नेपाली सेनाले जानकारी दिएको छ। नेपाली सेनाले भारतीय सेनाका पूर्व प्रमुखलाई पनि आफ्नो 260औं स्थापना दिवसको अवसरमा निमन्त्रणा गरेको र सो भारतीय स्थल सेनाका 11 जना पूर्व प्रमुखलाई पनि बोलाइएको नेपाली सेनाले जनाएको छ। पूर्व प्रमुखहरू विश्वनाथ शर्मा, शंकर रोय चौधरी, वेद प्रकाश मल्लिक, सुन्दर राजन, पद्मभन, निर्मल चन्द्र बीज, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर, विजय कुमार सिंह, विक्रम सिंह, दलबीर सिंह र मनोज मुकुन्द नरवानेलाई सेनाले निमन्त्रणा गरेको हो। उनीहरू फागुन 5 गते आउने र 8 गते फर्कने तालिका छ। नेपाली सेनाले 10 वर्षपछि विशेष कार्यक्रमका बीच आफ्नो स्थापना दिवस मनाउन लागेको हो। यसअघि 250औं स्थापना दिवस पनि विशेष कार्यक्रमका बीच मनाएको थियो। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना हुनुको प्रारम्भिक कारण दुवै इन्जिनका प्रोपेलर फेदर हुनु रहेको देखिएको छ। सिंगापुरको ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टमेन्ट ब्युरोले
इन्भेस्टिगेसन ब्युरोले प्रारम्भिक अनुसन्धानमा यस्तो तथ्य फेला पारेको छानबिन आयोगले जनाएको छ। गत साता गरिएको लाइट डेटा एफडीआर र ककपिट भोइस रेकर्डर सीभीआर को डेटा विश्लेषण गर्दा अनुसन्धान गर्दा दुवै इन्जिनमा रहेका 12 प्रोपेलर ब्लेड फेदरमा गएको देखिएको आयोगद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। जहाजका दुवै इन्जिनका प्रोपेलर फेदरमा किन गयो भन्ने बारे भने आयोगले प्राविधिक र मानवीय दुवै पक्षबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। गत माघ 1 गते काठमाडौँबाट 4 जना चालक दल सहित 68 जना यात्रु बोकेर पोखरा उडेको यति एयरलाइन्सको 9N ATR जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सेती खोजमा दुर्घटनाग्रस्त हुन पुगेको थियो। जहाजमा सवार 72 जनाकै मृत्यु भएको थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। सोमबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल र डिजेलमा प्रति लिटर 3-3 रुपैयाँ भाव बढाएको निगमले जनाएको छ। भाव बढेसँगै पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 178, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 175 रुपैयाँ पुगेको छ। निगमले हवाई इन्धन र ग्यासको मूल्य भने हाललाई यथावत राखेको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको र निगमलाई घाटा रहेकाले मूल्य वृद्धि गर्नुपरेको निगमले जनाएको छ। कांग्रेससँगको तत्कालीन गठबन्धनलाई फुटाएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल पुनः कांग्रेससँग नजिकिएका छन्। माओवादी अध्यक्ष दाहालले सहकार्य भंग गरे पनि कांग्रेसले माओवादी प्रति उदारता देखाउँदै आएको छ। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्षमा पनि माओवादीलाई समर्थन गर्न उम्मेदवारी नै दिएन। सत्ता घटक दलमा बेमेल हुँदा माओवादी नेतृत्वको सरकारमा संशय पैदा हुन खोजिरहेको छ। संवैधानिक पदको शक्ति बाडफाडमा होस् या राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता बहिर्गमनमा होस्, यसले सत्ता घटकभित्र केही संकट देखिएको अनुमान गर्न थालिएको छ। यो परिवेशसँगै नेपाली कांग्रेस र माओवादी केन्द्रले एक आपसमा हातेमालो गरेको हो कि भन्ने खालको अनुमान गर्न थालिएको छ। जुन कुरा राष्ट्रिय सभाको उपाध्यक्ष पदमा सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुले पनि पुष्टि गर्छ। राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि अर्यालको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध चयन भएकी हुन्। उनी निर्विरोध हुनुमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको माओवादी प्रतिको उदारता कारक रहेको छ। माननीय सदस्यहरू, सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। तत्कालीन गठबन्धन फुटाएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहालसँग कांग्रेस नेतृत्व रुष्ट बन्ने अनुमान गरिएको थियो। तर पुस 26 मा प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर कांग्रेसले माओवादी प्रति निकै उदारता देखाएको थियो। सभामुख पदमा एमालेका उम्मेदवारसँग हार निश्चित हुँदाहुँदै पनि उम्मेदवारी दिएको कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि भने उम्मेदवारी नै दिएन। कांग्रेसको यस्तो उदारतासँगै माओवादीले पनि राष्ट्रपतिको निर्वाचनमा कांग्रेसलाई सहयोग गर्ने संकेत गरिरहेको छ। प्रधानमन्त्रीले विश्वासको मत प्रतिपक्षी दलले दिइरहँदाखेरि त्यसमा चाहिँ अविश्वासहरू बनाउने अथवा निकटता हुनु नपर्ने अथवा धेरै टाढा हुनुपर्ने दुश्मनी हुनुपर्ने के छ र? उहाँले जुन सदाशयता देखाउनु भएको छ, राष्ट्रपतिमा पनि हामी त्यस्तै खालको चाहिँ सदाशयता चाहिँ प्रकट गरौँ न त। यता प्रतिपक्षी दल नेपाली कांग्रेसले भने राष्ट्रिय सभाको उपाध्यक्ष पदमा उम्मेदवारी नदिनुमा माओवादीसँगको कुनै साइनो नरहेको दावी गरिरहेको छ। प्रतिपक्षी दलले उम्मेदवारी दिँदा पनि र नदिँदा पनि प्रश्न उठाइने कांग्रेसको भनाइ छ। प्रतिपक्षकै उम्मेदवार बन्यो किन बन्यो भन्ने प्रश्न आउँछ, नै उम्मेदवार भएन भने फेरि किन भएन भन्ने प्रश्न आउँछ। तर दुईटै कुराका पछि धेरै केही विश्लेषणहरू केही बुझाइहरू हाम्रा हुन्छ जसको जगमा हामी निर्णयमा पुग्छौँ। र हामी प्रतिनिधि सभाको सभामुख पदमा उम्मेदवारी पनि थियौँ, सभामुखमा पनि थियौँ, प्रधानमन्त्रीलाई विश्वासको मत पनि थियौँ, राष्ट्रपति पदको उम्मेदवारी गर्दैछ। एकातर्फ सत्तारूढ दल दिन प्रतिदिन दाहाल नेतृत्वको सरकारप्रति रुष्ट हुँदै सरकारबाट नै बाहिरिने अवस्था आउनु र अर्कोतर्फ कांग्रेस र माओवादी केन्द्रबीच निकटता बढ्दै जानुले कतै गठबन्धनको समीकरण नै फेरबदल हुने त होइन भन्नेमा सबैको चासो छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउन सरकार लागि परेको दावी गरेकी छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा आज सूचना प्रविधि मेलाको उद्घाटन गर्दै उनले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित बनाउनका लागि सरकारले आवश्यक कानूनहरू निर्माणका लागि तत्काल संसदमा पेश गर्ने तयारी गरिरहेको जानकारी दिएकी हुन्। मन्त्री शर्माले सूचना प्रविधि क्षेत्रको विकासमा सहकार्य गरेर अघि बढ्न पनि निजी क्षेत्रलाई आह्वान गरिन्। मन्त्री शर्माले सरकारसँग सम्बन्धित निकायले पनि यस क्षेत्रको कामलाई अपेक्षित ढंगले अघि बढाउन नसकेको स्वीकार गर्दै त्यस काममा सम्बन्धित सबैको ज्ञान, सिप र अनुभवको उपयोग गर्न जरुरी रहेको समेत बताइन्। सूचना प्रविधि क्षेत्रको विकास गरेर मुलुकलाई अघि बढाउन महत्त्वकांक्षी योजनाहरू अघि सार्ने योजना पनि मन्त्री शर्माको थियो। नाट्य सम्राट बालकृष्ण समको 121औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। सम जयन्तीका अवसरमा आज तिलगंगा स्थित संसार ग्राममा रहेको बालकृष्ण समको पूर्ण कदको शालिगमा माल्यार्पण गरिएको छ। सो क्रममा कवि शिरोमणि लेखनाथ पौडेल र महाकवि लक्ष्मी प्रसाद देवकोटाको पूर्ण कदको शालिगमा समेत माल्यार्पण गरिएको थियो। कार्यक्रममा त्रिमूर्ति निकेतनका अध्यक्ष इन्दिरा प्रसाई, बालकृष्ण सम फाउन्डेसनका संयोजक मदनदास श्रेष्ठ लगायतले त्रिमूर्ति कवि शिरोमणि, नाट्य सम्राट र महाकविले देखाएको बाटोमा हिँड्नु नै त्रिमूर्ति प्रतिको सच्चा श्रद्धाञ्जली हुने धारणा राखे। जयन्तीका उपलक्ष्यमा अहिले भर्खरै नाट्यभूषण मदनदास श्रेष्ठज्यूबाट उनले भन्नुभयो जस्तै गरिकन हामीले विराट कार्यक्रम गरेर, ठुलो कार्यक्रम गरेर धेरै जनसङ्ख्यामा व्यक्तिहरूलाई समाविष्ट गराएर कार्यक्रम गर्न सक्नु पर्थ्यो। आफैले पनि त्यो हाम्रो सीमित क्षमताले हामी गर्न सक्दैनौँ। बालकृष्ण समको जन्म विक्रम सम्मत 1959 साल माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। औपचारिक रूपमा समले आइएससी सम्मको मात्रै अध्ययन गरेका भए पनि आफ्नै अध्ययनबाट उनले पूर्वीय एवं पाश्चात्य कला, साहित्य, धर्म, दर्शन, विज्ञान, इतिहास आदिको गम्भीर विवेचना गर्ने सामर्थ्य प्राप्त गरेका थिए। बालकृष्ण समले कविता, नाटक, कथा, प्रबन्ध, निबन्ध, जीवनी आदि विभिन्न क्षेत्रमा कलम चलाएका थिए। समलाई नेपाली साहित्यमा नाट्य सम्राटको विशिष्ट सम्मान प्राप्त छ। सिराहा भन्सार कार्यालयले चालू आर्थिक वर्ष 2079-80 को 6 महिनामा लक्ष्यको 30% मात्रै राजस्व संकलन गरेको छ। आर्थिक मन्दी, सरकारले सामान आयातमा लगाएको प्रतिबन्ध लगायतका कारण राजस्व संकलन प्रभावित भएको हो। चालू आर्थिक वर्षको साउनदेखि पुससम्ममा 9,72,09,000 राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा 3,01,06,000 मात्रै उठेको हो। श्रावणदेखि पुस महिनासम्मको जम्मा लक्ष्य 9,72,09,000 थियो, जसमध्ये 3,01,06,000 वसुली भएको छ, जुन लक्ष्यको 30% मात्र हो। सिराहा भन्सारले चालू आर्थिक वर्षमा 19,95,46,000 राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। तर हालसम्म वार्षिक लक्ष्यको 15% राजस्व संकलन भएको छ। कार्यालयले गत आर्थिक वर्ष 2078-79 मा वार्षिक लक्ष्यको 48% र आर्थिक वर्ष 2077-78 मा लक्ष्यको 108% राजस्व संकलन गरेको थियो। ब्याङ्कको चर्को ब्याज दर घटाउन माग गर्दै चितवनको इच्छा कामनामा उद्योगी व्यवसायीले प्रदर्शन गरेका छन्। प्रेमप्रसाद आचार्यले आत्मदाह गरेको 13 दिनको तिथि पारेर मुगलिनमा इच्छा कामना उद्योग वाणिज्य संघको नेतृत्वमा प्रदर्शन भएको हो। व्यापार व्यवसाय मन्दी रहेको अवस्थामा ब्याङ्कहरूले ब्याज दर बढाउँदा किस्ता तिर्न नसक्ने अवस्था आएको प्रदर्शनमा सहभागीहरूको भनाइ छ। सुक्खा लागिरहेको अवस्थामा आफूलाई चाहिँ धान्न गाह्रो भइरहेको अवस्थामा खानको लागि हाम्रो चाहिँ एउटा दैनिक
खर्चहरू धान्न गाह्रो भइरहेको अवस्थामा हामीले व्यवसाय गरेर कमाएर ब्याज त तिर्नै नसक्ने अवस्था भइसक्यो हाम्रो। ब्याज किस्ता तिर्न नसक्ने हुँदा आत्मदाहका घटनाहरू बढ्दै गएको उद्योगी व्यवसायीहरूको भनाइ छ। प्रदर्शनीमा मुगलिन बजारका किराना, होटल, फेन्सी, स्टेसनरी, भेटरिनरी तथा सुनचाँदी व्यवसायीको सहभागिता रहेको थियो। आर्थिक वर्षको आधा समय बित्दा अर्थतन्त्रका मुख्य सूचक सुधारोन्मुख देखिन थालेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको आर्थिक स्थिति सम्बन्धी प्रतिवेदनले विप्रेषण आप्रवाह, शोधनान्तर स्थिति र कुल विदेशी विनिमय सञ्चितमा सुधार आएको देखाएको हो। यस वर्षको असार मसान्तसम्म 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ रहेको कुल विदेशी विनिमय सञ्चित 6 महिनामा 10% वृद्धि भई पुष मसान्तसम्ममा 13 खर्ब 37 अर्ब 29 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको 6 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 10.4 महिनाको वस्तु आयात र 9.10 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। मंसिर मसान्तसम्ममा 37 अर्ब 91 करोड रुपैयाँले घाटामा रहेको चालु खाता पुष मसान्तमा घटेर 29 अर्ब 47 करोड रुपैयाँमा झरेको छ। एक महिनाको अवधिमा करिब 8.5 अर्ब रुपैयाँले चालु खाता घाटामा सुधार आएको हो। चालु आर्थिक वर्षको 6 महिनामा शोधनान्तर स्थिति 97 अर्ब 10 करोड रुपैयाँले बचतमा रहेको छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह रेमिट्यान्स 24.30% ले वृद्धि भई 5 खर्ब 85 अर्ब 8 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा नेपाल राष्ट्र ब्याङ्कमा रहेको सरकारका विभिन्न खातामा 1 खर्ब 79 अर्ब 15 करोड रुपैयाँ नगद मौजदात रहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कुल वस्तु निर्यात 32% ले कमी आई 80 अर्ब 81 करोड रुपैयाँको निर्यात भएको छ। पुष महिनामा उपभोक्ता मुद्रास्फीति 7.26% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा मुद्रास्फीति 5.65% रहेको थियो। मुआब्जा विवाद चुलिएपछि जनकपुर बर्दिवास रेलवेको बर्दिवास स्टेशन निर्माण लगायत रेलको काममा ढिलाइ भएको छ। रेलवे कम्पनी जग्गाधनी बीच तनाव चुलिँदा काम अघि बढ्न नसकेको हो। जनकपुर जयनगर रेलवे विस्तार तथा स्तरोन्नति आयोजनाका लागि अधिग्रहण गरिएका जग्गा विवादले निर्माणको कार्यमा अडचन आएको छ। पुरानो खोल्सी कुलोदेखि पश्चिमको जग्गाको मूल्याङ्कन प्रतिकट्ठा 15 लाख रुपैयाँको दर भए पनि भुक्तानी प्रतिकट्ठा 10 लाख रुपैयाँ मात्रै गरेपछि विवाद देखिएको हो। खोल्सी पाइनेबाट पश्चिम 15 लाख भनेर भनिसकेका छ। भनिसकेपछि अब दिन बेला 10 लाख दियो। यही हो हाम्रो विवाद। बर्दिवासमा अधिग्रहण गरिएका 54 बिघा मध्ये 5-7 बिघा जग्गाको मात्रै मुआब्जा विवाद रहेको छ भने बाँकी जग्गा धनीहरूले सम्झौता अनुसार नै मुआब्जा पाएको आयोजनाको भनाइ छ। भङ्गहादेखि बर्दिवाससम्मको 17 किलोमिटर रेल लिक विस्तार तथा रेलवे स्टेसन निर्माणका लागि नेपाल रेलवे कम्पनीले 114 बिघा सर्वसाधारणलाई करिब 2 अर्ब मुआब्जा दिनुपर्नेछ। तर मुआब्जा विवादले निर्माणमा अडचन देखिएको छ। बर्दिवासको सबै जग्गा मूलपैनी भित्रका जग्गा हो। यस कारणले गर्दाखेरि यो मूलपैनी भनिसकेपछि त्यही अनुसारको मुआब्जा उहाँहरूले पाउनुपर्छ भन्ने भनाइ मेरो। रेल कार्यालय जनकपुरले दिएको चिठीको आधारमा हामीले भुक्तानी गरिराखेका छौँ। अहिले पछिल्लो समयमा आएर चाहिँ रेल विभागबाट पठाएको पैसा सकिसकेको हुनाले केही व्यक्तिहरूको चाहिँ पैसा दिन बाँकी राखेका छ। निर्वाचनमा उम्मेदवारहरूले एजेन्डा बनाए पनि यसपल्ट कसैले मुआब्जा दिलाइदिने आश्वासन मात्रै दिएको भन्दै पीडित आक्रोशित छन्। धेरै पटक आन्दोलन हुँदा पनि उनीहरूको माग सम्बोधन भएको छैन। यसले एकातिर आयोजना निर्माणमा ढिलाइ भइरहेको छ भने अर्कोतिर स्थानीयले खरिद बिक्री गर्न र बैंकिङ प्रक्रियामा राख्न पाएका छैनन्। जयनगर, जनकपुर, कुर्था, बिजलपुरा, बर्दिवास खण्डको 69 किलोमिटर मध्ये 35 किमीमा रेल चलिसकेको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
माओवादी सशस्त्र विद्रोहको बेला प्रधानमन्त्री पुष्पकमल दाहालले 1 वर्ष बिताएको रोल्पाको डाँडागाउँ ओझेलमा परेको छ। यो क्षेत्रमा सडक, खानेपानी, शिक्षा, विद्युत जस्ता पूर्वाधारको विकास नभएको स्थानीयको गुनासो छ। अहिले हामी रोल्पाको डाँडागाउँमा छौँ। यो पृष्ठभूमिमा देखिएको घर कमरेड प्रचण्ड जनयुद्धका बेला 1 वर्ष यहीँ बस्नुभएको थियो। त्यो बाटोघाटो विकास चाहियो, अरू के चाहियो? यहाँ पहिला आउनुभएको हो र त्यसपछि म विदेश थिएँ, खास पछि आउनुभयो कि भएन? यो गाउँमा त उचाइ छ बढी भाग, सिँचाइ पानी उच्च ठाउँ भयो, पानी छैन। जनयुद्धका बेला करिब 1 वर्ष कमरेड प्रचण्डले यहीँ बसेर बिताउनु भएको थियो र उहाँलाई पटक पटक हवाई आक्रमण पनि हुने डर भइसकेपछि यो घरदेखि तलबाट करिब 200 मिटर सुरुङ समेत बनाइएको छ। यहाँदेखि करिब उत्तरतिर 200 मिटर सुरुङ पनि छ यो घरबाट। यो कमरेड प्रचण्ड बसेको घर हो जनयुद्धका बेला। नाम्रै त होला बाबु, उनले के गर्ने हुन् जनतालाई, के विकास खुलाउने हुन्, के उनको बसे ठाउँ त सबै त्यो भटभटिया बस्ने बनाएछन्, फिल्ड बनाइ टिममै पारेछन्। अब यहाँको समस्या कुरा गर्दा मूल त हाम्रो यो जो शहीद मार्ग नामाकरण भएको छ, घोराइदेखि थबाङ हुँदै पूर्वी रुकुम जोड्ने सडक, यसलाई फिलिली चल्नको लागि यसलाई पिच गर्नुपर्ने छ। यो पिच नहुँदाखेरि आज अरू विकासहरू पनि ओझेलमा परेका छन्, समस्या बनेको छ। बिजुली बत्ती आएको छ, अरू उरुल थापानान बाबु हाम्रा उही गाल दाउरा गर्ने। यो ठाउँको जुन विकास र निर्माण हुनुपर्ने हो, जुन संरक्षण हुनुपर्ने हो, त्यो हुन सकेको छैन। एभिन्यूज खबरका लागि दामोदर खनाल, रोल्पा, डाँडागाउँ। स्थानीय सरकारले ज्येष्ठ नागरिकहरूलाई भत्ता वितरणमा असहज तुल्याएको भन्दै आलोचना भइरहेका बेला धरानमा भने सहज बनाइएको छ। धरान उपमहानगरपालिकाका सम्पूर्ण वडाहरूले ज्येष्ठ नागरिकलाई घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेका छन्। धरानका 20वटै वडाले पछिल्लो समय ज्येष्ठ नागरिकलाई सहज ढङ्गले सेवा प्रदान गर्न थालेको छ। वृद्धलाई सामाजिक सुरक्षा भत्ता वितरणमा स्थानीय निकायबाट असहयोग भएको गुनासो आइरहेका बेला धरानमा भने घर घरमै पुगेर सेवा दिन थालिएको छ। अनुभव गर्दाखेरि साँच्चै नै त्यो एउटा ठाउँ हामीले त्यस्तो अनुभूति गरेर पाएपछि यो चाहिँ होइन रहेछ, हामीले चाहिँ अब घर घरमै लगेर उहाँहरूलाई चाहिँ बाँड्नुपर्छ भनेर चाहिँ ब्याङ्कसँग हामी यो ग्लोबल आइएम ब्याङ्क चाहिँ साह्रै राम्रो ब्याङ्क छ। यस ब्याङ्कले चाहिँ हामीलाई एउटा चाहिँ सुझाव सल्लाह दिएपछि उहाँहरूले चाहिँ एउटा राम्रो तरिकाले चाहिँ हामीलाई अनुभूति दिनुभयो र अहिले घर घरमा हामीले चाहिँ भत्ता लगेर बाँडिराखेका छौँ। सामाजिक सुरक्षा भत्ता लिन वृद्धहरूले बैङ्कमा गएर लाइन लाग्नुपर्ने, घण्टो उभिनु पर्दा ज्येष्ठ नागरिकलाई असहज हुने जस्ता समस्या भएपछि ओडाबाटै सेवा थालिएको हो। सामाजिक सुरक्षा भत्ता लगायतका समस्या ज्येष्ठ नागरिकलाई हुने महसुस गरी ओडाले घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको ओडा सदस्य देवी पोखरेलले बताए। सेकेन्ड चरण भयो, हामीले यसरी बाँड्न थालेको, अस्ति पनि बाँड्यौँ र यो अहिले पनि बाँड्दैछौँ र यसरी नै सबै अझै पनि कतिजना अशक्तहरू त्यस्तोहरू हुनुहुन्छ, सबैलाई हामीहरू घर घरमै लगेर बाँड्ने गर्छौँ। ओडाले गरेको कामप्रति ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्। बैङ्कमा पुगेर भत्ता ल्याउन असहज भएको अवस्थामा घरमै पुगेर वितरण गर्दा धेरै सहज भएको उनीहरूको भनाइ छ। धेरै धेरै धन्यवाद। हजुर, सधैँ यस्तै वृद्धहरूको सेवा गर्न पाउनु सेवा पाइराखौँ। धेरै धेरै आशीर्वाद। एकदम राम्रो यो होइन, यो गर्नुभएको यो साह्रै मन पर्यो। हिँड्न पनि नसक्ने मान्छेलाई झन् कति हो कति खुसी। आशीर्वाद छ सबैलाई, धेरै चिताएको काम पुगोस् हजुरहरूलाई। योभन्दा अगाडि थिएन, हामी नै आफै गएर लाइन बस्नु पर्थ्यो, यताउति गर्नु पर्थ्यो सबैतिर। अब अहिले कहीँ छैन, अहिले यति राम्रो छ, राम्रोसँग दिइसकेको छ। अब हामीले घरबाटै अहिले पाउँदैछौँ, घरमै आएर साना साना कामले पनि जनताहरू प्रभावित हुने गरेका छन्। स्थानीय सरकारले गरेको यो काम हेर्दा सानो लागे पनि ज्येष्ठ नागरिकहरूका लागि ठूलो राहत भएको छ। धरानबाट विनय प्रधानको रिपोर्ट।
झापाको अर्जुनधारा नगरपालिका 8 का कृषक तरकारी खेतीबाट वार्षिक लाखौं आमदानी गर्न सफल भएका छन्। पौरख गरे आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका कृषकले जमिन भाडामा लिएर तरकारी खेती गर्दै आएका छन्। झापाको अर्जुनधारा नगरपालिका 8 का कृषक निर्मल अधिकारी तरकारी खेतीबाट वार्षिक लाखौं आमदानी गर्न सफल भएका हुन्। पौरख गरे आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने उदाहरणका पात्र बनेका अधिकारीले भद्रपुर स्थित कलबल गुडीमा मामा भान्जा कृषि तथा अनुसन्धान केन्द्र सञ्चालन गरेका छन्। उनले झापाको अर्जुनधारा 8 र भद्रपुर 10 मा गरी 25 बिघा जमिन भाडामा लिएर तरकारी खेती गर्दै आएका छन्। उनले फर्सी, बोडी, सिमी, टमाटर, लौका लगायतका लहरे तरकारी लगाएका छन् भने केही अन्य तरकारी लगाउन माटो तयारी गरिरहेका छन्। 2-4 मान्छेलाई रोजगारी दिन्छु कि भनेर मैले खेती नै गरे तर मैले अहिले दैनिक रूपमा 15-20 जनालाई रोजगारी दिन पनि सफल भएको छु। यहाँ चाहिँ लगभग 20 बिघा जति छ जग्गा। 20 बिघामा मैले व्यावसायिक रूपमा तरकारी खेती नै गर्ने गरेको छु। त्यो मध्ये पनि मैले लहरे खेतीहरू र बढी लामो समय उत्पादन दिने खेतीहरू गर्ने गरेको छु। हामी म्याक्सिमम मेहनत हामीले गरेका छौँ तर हामीसँग बहुत धेरै नाफा चाहिँ बिचौलाले लिएको छ। यसकारणले हामीले भने जति नाफा चाहिँ कमाउन सकेका छैनौँ। उनका अनुसार खर्च कटाएर वार्षिक 30 देखि 40 लाख रुपैयाँमा मुनाफा हुन्छ। वार्षिक तरकारी खेती गर्दै आएका किसानलाई 3 तहका सरकारले पनि सहयोग नगरेको उनको दुखेसो छ। व्यावसायिक रूपमा कृषि पेसा अँगालेका किसानलाई आवश्यक पर्ने मल बिउ सहित सिँचाइको प्रबन्ध साथै प्राविधिकहरूको सहयोग सरकारी तवरबाट हुने हो भने व्यावसायिक रूपमा कृषि अँगालेका किसानले ठुलो लाभ लिन सक्ने कुरामा दुईमत देखिँदैन। एबी न्यूज खबरका लागि सन्तोष नेउपाने, झापा। नेपालमा प्रशस्त हिमालहरू भए पनि प्रवर्धन र प्रचार प्रसारको अभावमा यस क्षेत्रबाट राज्यले अपेक्षाकृत लाभ लिन सकेको छैन। पर्वतारोहण क्षेत्रलाई राज्यले विशेष प्राथमिकता दिए मुलुकको समृद्धिको आधार बन्न सक्ने व्यवसायी बताउँछन्। नेपालमा 1300 भन्दा बढी हिमाल रहेका छन् जसमध्ये 400 बढी आरोहणका लागि खुल्ला गरिएको छ। हिमाल आरोहणकै लागि वर्षेनी हजारौंको संख्यामा विदेशी पर्यटकहरू नेपाल आउने गर्छन्। तर पछिल्लो समय जलवायु परिवर्तन, विश्वव्यापीकरण तथा मानवीय त्रुटिले हिमालहरूमा जोखिम बढ्दै गएको छ। जोखिम न्यूनीकरणमा राज्यले विशेष ध्यान दिनुपर्ने व्यवसायी बताउँछन्। हिमाली क्षेत्रमा बस्ने मानिसहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यसको असर हामीले भोगिराखेको छु, हामीले चाहिँ बेहोरी राखेको छु। हामी यो क्लाइमेट चेन्जको दोषी नभए पनि त्यसको चाहिँ पीडा चाहिँ हामीले भोगिराखेको छु। यतातिर पनि ध्यान दिनु पर्यो। नेपालमा 8000 माथिका मात्रै 14वटा हिमाल रहेको अनुसन्धानकर्ताहरू बताउँछन्। पर्यटन विभागले पनि 8000 माथिका 14वटा हिमाल नेपालमा रहेको घोषणा गरेको छ। तर राज्यले यो तथ्याङ्कलाई अन्तर्राष्ट्रियकरण र प्रमाणीकरण गर्नमा चासो नदेखाएको विज्ञ बताउँछन्। नेपाल सरकारले यो चाहिँ प्राइभेट सेक्टरले भनेका अध्येताहरूले भनेको कुरोमा भेरिफाई गरेर नेपाल सरकारले आफ्नो तथ्याङ्क इस्टाब्लिस गर्नुपर्छ र यो कुरो इन्टरनेसनल अल्पाइन एसोसिएसनमा पनि पुग्नुपर्छ। नेपालमा हिमाल आरोहणमा चुनौती र सम्भावना दुवै छन्। तर राज्यले हाम्रा हिमालहरूलाई चिन्न र विश्वलाई चिनाउन नसकेको व्यवसायीको गुनासो छ। नेपालको समग्र उन्नतिमा जोडिएको छ पर्वतारोहण, हिमाल, पर्यटन। यो नै हाम्रो आधारहरू हुन सक्छ किनभने कृषिको पनि अवस्थाहरू यस्तै छ। आरोहणका क्रममा हिमपहिरो लगायतका समस्यामा परि पर्यटकहरूको ज्यान जाने, बेपत्ता हुने लगायतका घटना घट्छन्। यस्ता घटनामा राज्यले उद्धारमा प्रभावकारी भूमिका खेल्न नसक्दा सुरक्षा मुख्य चुनौतीको रूपमा देखिएको आरोही बताउँछन्। सरकारी निकायहरूबाट पहुँच पुर्याउँदैन, कतिपय ठाउँमा अब हामीले भने जस्तो हुँदैन। समस्याहरू त धेरै नै चुनौतीहरू हुन्छन्। विगतमा रेस्क्युमा चाहिँ धेरै लापरवाहीहरू भएको छ। नेपालको समग्र उन्नति पर्यटन क्षेत्रसँग जोडिएकाले राज्यले प्रवर्धनमा विशेष चासो दिन आवश्यक छ।
साथै नेपालमा पर्वतीय पर्यटकको उच्च सम्भावना रहेकाले यस क्षेत्रलाई विश्वमाझ चिनाउन राज्य चुक्नु हुँदैन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ निशा देउजा, काठमाडौँ। खोटाङको चखेवा भन्ज्याङ सेखुवा सडकको ठेक्का तोड्न सिफारिस गरेपछि निर्माण कम्पनीले कालोपत्रीको काम सुरु गरेको छ। निर्माण कम्पनी भारत कन्स्ट्रक्सन मैनाजुली सिद्धि शाही जेभी काठमाडौँले काममा चरम ढिलासुस्ती गरेको भन्दै ठेक्का तोड्नका लागि सडक विभाग समक्ष सिफारिस गरेको केही समयपछिदेखि नै काम सुरु गरेको हो। आगामी वैशाख मसान्तसम्ममा कालोपत्रीको काम सक्ने लक्ष्यका साथ काम सुरु गराएको मैनाजुली निर्माण सेवाका साइट इन्जिनियर विमल अधिकारीले बताए। स्ट्रक्चरहरूको काम सबै भइरहेका छन् अनि अब बेस र सबबेसको काम हुँदैछ अनि त्यसपछि अब हामीले क्रसर यहाँ अब 4 दिनभित्रमा क्रसर आइसकेपछि अनि हामीले बेस उत्पादन गरिसकेपछि अनि हामी बेसको काम सुरु गर्छौँ तुरुन्तै। निर्माण कम्पनीले 2075 फागुन 30 भित्र सम्पन्न गर्ने गरी 2072 चैत 2 गते 32 करोडमा ठेक्का सम्झौता गरेको थियो। तोकिएको समयमा काम सम्पन्न नभएपछि चौथो पटक थपिएको समय समेत गत जेठ 31 गते सकिएको थियो। काममा चरम लापरवाही गरेपछि पुष्पलाल मध्य पहाडी राजमार्ग योजनाको कार्यालय धुलीखेलले ठेक्का तोड्नका लागि गत मङ्सिर 18 गते सडक विभाग समक्ष सिफारिस गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। छैटौं संस्करणको राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनल खेल आज हुँदैछ। त्रिपुरेश्वर स्थित राखेप कबर्ड हलमा दिउँसो हुने फाइनलमा साबिक विजेता एपीएफ र न्यू डायमण्ड स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। एपीएफ उपाधि रक्षाको योजना र न्यू डायमण्ड नयाँ च्याम्पियन बन्ने योजनामा छ। 4 टोली सहभागी रहेको प्रतियोगितामा न्यू डायमण्ड अपराजित रहँदै फाइनल पुगेको हो। न्यू डायमण्डले लीग खेलमा एपीएफलाई हराएको थियो। एपीएफ दोस्रो स्थानमा रहँदै फाइनल पुगेको हो। प्रतियोगिताका विजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 1,50,000 पाउनेछन्। अब पालो खास खबरको। जुम्लाको चन्दननाथ नगरपालिका 1 ठिन्केमा आगलागी हुँदा 1 जनाको मृत्यु भएको छ। चन्दननाथका लोकबहादुर भण्डारीको घर आगलागी भएको हो। मृत्यु हुनेमा 16 वर्षकी वन्दना भण्डारी रहेकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारी बुधबार गृह जिल्ला भोजपुर जाने भएकी छिन्। जिल्लाको उत्तरी सडानन्द नगरपालिका स्थित बालागुरु सडानन्द अधिकारीको जन्मथलो दिङला र सामाजिक अभियन्ता योगमाया नेउपानेको कर्म तथा समाधि स्थल मझुवा बेसी र गौडेनीको भ्रमणका लागि राष्ट्रपति भण्डारी त्यसतर्फ जान लागेकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द बीच भेटवार्ता भएको छ। भक्तपुरको बालकोट स्थित ओली निवासमा भएको भेटमा मुलुकको समसामयिक राजनैतिक अवस्था र तत्कालीन ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति लगायत विषयमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 2 मन्त्री र 1 राज्य मन्त्रीको राजीनामा स्वीकृत गरेका छन्। दाहालले शिक्षा मन्त्री शिशिर खनाल, श्रम मन्त्री डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीको राजीनामा स्वीकृत गरेका हुन्। नागरिकता विवादमा परेर पदमुक्त भएका रवि लामिछानेले गृहमन्त्री नपाएपछि खनाल, अर्याल र कार्कीले पदबाट राजीनामा दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार छाडेपछि विश्वासको मत दिएका अन्य 2 पार्टीलाई सरकारमा ल्याउने प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहाल लागेका छन्। दाहालले जसपा र एकीकृत समाजवादी पार्टीसँग सरकारमा सहभागिताका विषयमा कुरा थालेका हुन्। जसपा नेपालले संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई पार्टी एकताका लागि औपचारिक पत्राचार गरेको छ। उपेन्द्र यादव नेतृत्वको जसपाले कुमार लिङदेन नेतृत्वको संग्लो रामलाई पार्टी एकताका लागि औपचारिक
पत्र पठाएको हो। जसपाले गठन गरेको एकता वार्ता समिति संयोजक राजेन्द्र प्रसाद श्रेष्ठले पार्टी एकताका लागि पत्रचार गर्दै औपचारिक आह्वान गरेका हुन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। माघ 29 र फागुन 1 गते बस्ने भनिएको केन्द्रीय कमिटी बैठकको तयारी नपुगेकाले स्थगित गरिएको हो। एमालेले निर्वाचन समीक्षा, प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचन, समसामयिक राजनीति, संगठन सुदृढीकरण लगायतका विषयमा छलफल गर्न बैठक बोलाएको थियो। सभापति रवि लामिछानेले सार्वजनिक रूपमा दिएको गाली गलौजपूर्ण अभिव्यक्तिप्रति पार्टीभित्र असन्तुष्टि देखिएको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकपछि लामिछानेले पत्रकार सम्मेलन मार्फत मिडिया एवं पत्रकारहरूप्रति गरेको टिप्पणीबारे राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विरोध देखिएको हो। कर्णाली प्रदेश सरकारले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ। प्रदेश सरकारको मन्त्री परिषद बैठकले फागुन 1 गते जनयुद्ध दिवस अवसर पारेर प्रदेश सभाभर सार्वजनिक बिदा दिएको हो। नेकपा माओवादी केन्द्रले फागुन 1 गतेका दिन जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। सरकारले कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोजको खोप आगामी फागुन पहिलो सातामा नेपाल आउने बताएको छ। स्वास्थ्य सेवा विभागले फागुन 8 गते भित्रमा खोप नेपाल आउने जानकारी दिएको हो। सरकारले गाभीसँग 30 लाख मात्रा खोप माग गरेको छ। बागमती प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्षमा होमनाथ चालिसे नियुक्त भएका छन्। प्रदेशको आज बिहान बसेको मन्त्री परिषद बैठकले चालिसेलाई नियुक्त गरेको हो। नेपाल जनसङ्ख्या संघको उपाध्यक्ष रहेका चालिसे जनसङ्ख्या र बुढौलीविद हुन्। माघ 28 गते सञ्चालन हुने गरी तोकिएको राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वासो सरह पदको परीक्षा स्थगन भएको छ। लोकसेवा आयोगले विज्ञप्ति जारी गरी सर्वोच्च अदालतबाट जारी भएको अन्तिम आदेश कार्यान्वयनका लागि आयोगले ती तहका पहिलो र द्वितीय चरणका परीक्षा कार्यक्रम अर्को सूचना नभएसम्मका लागि स्थगन भएको जनाएको हो। काठमाडौँ महानगर क्षेत्रका मुख्य सडकमा आधुनिक सडक बत्ती जडान गर्न काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरण बीच सम्झौता भएको छ। बत्ती जडान गर्न 11,69,84,925 रुपैयाँ लागत अनुमान गरिएको छ। यसको 60% रकम काठमाडौँ महानगरपालिकाले र 40% रकम नेपाल विद्युत प्राधिकरणले बिहोर्नेछ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो प्रदेश 1, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:47 भयो भने सूर्यास्त बेलुकी 5:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।